हेलो फ्रेन्डहरु, आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो पनि हजुरले धेरै धेरै मन पर्छ। ती आशा विश्वासको साथमा म हजुरको टाइम नलिकन अब टपिकतिर लाग्दै छु र आजको टपिक के रहेछ साथी हैन। हामीले आफ्नो जब मोबाइलमा कुनै एप्लिकेसन डाउनलोड गर्छौं र हामीले त्यो मन पर्यो भने हामीले आफ्नो मोबाइलमा नै एप्लिकेसन राखेर हुन्छौं हैन। त्यो चाहिँ कसरी मेमोरीमा इन्स्टल गर्ने जो हजुरले चिप्स लगाउनु भएको हुन्छ लगाउनुहुन्छ मोबाइलमा। जस्तै कसैको मोबाइलको स्टोरेज 8 GB रहन्छ भने 8 GB को मेमोरी लगाएर 16 GB गरिदिन्छ, 16 GB को भने 16 GB को मेमोरी लगाएर 32 GB गरिदिन्छ हैन। त हजुरले जहिले पनि मोबाइलको मेमोरी खाली राख्नु, मोबाइल फास्ट रहन्छ। र हजुरले कुनै पनि मोबाइलमा कुनै पनि एप्लिकेसन डाउनलोड गर्दा कसरी चाहिँ हजुरले आफ्नो एप्लिकेसनलाई हैन ती एसडी कार्डमा हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। ती आज म हजुरलाई सिकाउने छु। हस् त हजुरको टाइम नलिकन आफ्नो टपिकतिर जाउँ। हजुरले सबैभन्दा एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर सेटिङमा जानु। सबैको मोबाइलमा थरी किसिमको सेटिङ दिएको छ साथी, तर मेरो मोबाइलमा त एउटा सेटिङ छैन, तर म हजुरलाई बताउँछु हजुरको मोबाइलमा हुन सक्छ भनेर हैन। हजुरले स्टोरमा जानु, स्टोरेजमा गएर यहाँ मेरो मोबाइलमा त्यो अप्सन दिएको छैन, तर हजुरको मोबाइलमा माथि एउटा अप्सन हुन सक्छ। त्यो अप्सनमा क्लिक गरे भने अटोमेटिक हजुरले अलि पढि लेखेको हुनुहुन्छ भने त्यसमा ग्यारेन्टेड हुन्छ। हजुरले यसमा हेर्नु र हजुरले हेरेपछि इन्टरनल मेमोरीमा एसडी कार्डमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसमा हजुरले गर्न सक्नुहुन्छ। र मेरो मोबाइलमा छैन, तर म हजुरलाई अर्को तरिकाले बताउने छु। हजुरलाई यो मेथड राम्रो छैन लागेको छैन या हजुरले बुझ्न सक्नु भएको छैन भने अर्को मेथड छ हैन। हजुरले एप्लिकेसनमा जानु र एप्लिकेसन म्यानेजरमा जानु। जस्तै मैले डाउनलोड गरेको छु हैन एक दुईटा एप्लिकेसन। म ती एप्लिकेसनलाई कसरी ट्रान्सफर गर्छु म हजुरलाई त्यो बताउँछु हैन। जस्तै यो MP3 भिडियो कन्भर्टर चाहिँ मैले डाउनलोड गरेको थिएँ र क्लिक गर्नु र स्टोरेजमा जानु र हेर्नु त यहाँ चेन्ज लेखेको छ, चेन्ज माथि एक्सटर्नल यसमा क्लिक गर्नु। अब हेर्नु यहाँ इन्टरनल स्टोरेज दिएछ, एक्सटर्नल दिएछ। म चाहिँ अलरेडी एसडी कार्डमा इन्स्टल गरेको छु। हेर्नु पहिला मेरो इन्टरनल स्टोरेजमा थियो है, यहाँ हेर्नु। अर्को फेरि म हजुरलाई हेराउँदै छु गएर कसरी गर्ने। हेर्नु यहाँ ट्रान्सफर मैले डाउनलोड गरेको थिएँ, यसमा चेन्ज गर्नु, स्टोरेजमा क्लिक गर्नु। यहाँ चेन्ज दिएछ, हेर्नु इन्टरनल मेमोरीमा दिएछ, इन्टरनल स्टोरेज। यहाँ एसडी कार्ड सेलेक्ट गर्नु, यहाँ मुभ गर्नु। अटोमेटिक हैन के टाइम लिन्छ एकछिनको लागि र हजुरको एसडी कार्डमा त्यो इन्स्टल हुन्छ। मेरो फोन मेमोरी पुरै खाली रहन्छ। जब फोन मेमोरी हजुरको खाली रहन्छ भने मोबाइल जहिले पनि फास्ट रहन्छ। हजुरले यसरी गएर आफ्नो जति डाउनलोड गरेको एप्लिकेसन हुन्छ ती सबैलाई एसडी कार्डमा हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ। हेर्नु भयो। अब हेर्नु यसमा अलरेडी एसडी कार्डमा सो गरेछ किनकि मैले अहिले भर्खरै चेन्ज गरिदिएको। हस् त आफूबाट हजुरले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ र हजुरले आफ्नो मोबाइलले फास्ट राख्न सक्नुहुन्छ र मोबाइलको मेमोरी स्पेस खाली रहन्छ र हजुरले एसडी कार्डमा ट्रान्सफर गरेर जहिले पनि मोबाइल फास्ट राख्न सक्नुहुन्छ। हस् त आशा विश्वास छ यो चाहिँ भिडियो हजुरले धेरै राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्स्क्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु। हस् त नेक्स्ट भिडियोमा छिटोभन्दा छिटो लिएर आउनेछु। हस् त बाई।